विगत केही दिनमा गोजोमोमो 2 का अध्यक्ष श्री विनय तामाङद्वारा आफ्नो पार्टीले राज्य सरकार र केन्द्र सरकारलाई पत्रचार गर्ने जुन घोषणा गर्नुभयो त्यस सम्बन्धी हाम्रो स्पष्टीकरण राख्नको निम्ति हामी अगाडि आएका छौं र विशेष गरेर एमएलए को सीट बढाउने यसै गरिकन सब डिभिजन ब्लक र पंचायतका सीट संख्या बढाउने त्यसरी नै पर्चा पट्टा र दार्जिलिङ म्युनिसिपालिटीलाई म्युनिसिपल कर्पोरेसनको दर्जा दिलाउने उहाँको कार्यक्रम भन्नुभयो। यो सबै त पुरानो मागहरू, धेरै पुरानो मागहरू, धेरै वर्ष अघिको माग हो। उहाँ जीटीएमा थुकेको थुक चाटेर जीटीएमा फर्के आए पश्चात आजसम्म 3 वर्ष भइसक्यो। यो 3 वर्षसम्म उहाँले यो कामहरू एउटै पनि किन गरेनन्? अनि आज इलेक्सन आउने मुखमा चाहिँ उहाँले फेरि यो कुराहरू दोहोऱ्याएर जनतालाई गुमराह गर्ने कुरा यो जनताले सबैले बुझिसकेको छ। अनि तपाईले सुरुदेखि अन्तसम्म विनय तामाङज्यू तपाईले अलग राज्यको उच्चारणसम्म गर्न नसक्ने बाध्यताले के बुझाउँछ भने तपाई सम्पूर्ण रूपले बिक्री भइसकेको छ भन्ने बुझाउँछ। यसकारण तपाईले अलग राज्यको माग त गर्न सक्नुहुन्न, यो कुरा हो, तर जनताले गुमराह गर्ने कोसिस तपाईले नगर्नुहोस्। यो स्पष्ट रूपमा जनतालाई सर्वविदित छ। बरु तपाईले जीटीए मा प्यारलल गभर्नमेन्ट चलिरहेको छ। जीटीए क्षेत्रमा एउटा डीएम को एउटा जीटीए को र तपाईले राज्य सरकारलाई डीएम अर्थात होम पनि सबै अफिसेसहरु जीटीए क्षेत्रको जीटीए अधीनस्थ हुनुपर्छ भन्ने भन्नुहोस् न। त्यसरी नै तपाईले जीटीए क्षेत्रमा जति पनि प्रशासनिक अधिकारीहरु छ, एडमिनिस्ट्रेटिभ लाइन डिपार्टमेन्टको सबै अधिकारी र अफिसर्सहरु यहाँकै स्थानीय हुनुपर्छ भन्ने माग गर्नुहोस्। तपाईले यहाँ भाषा नबुझ्ने अधिकारीहरु आएकोले गर्दाखेरि यहाँ धेरै यहाँको जनतालाई असुविधा भइरहेको छ। त्यसरी नै तपाईले माल मटेलिया सहित दार्जिलिङ डिस्ट्रिक्टलाई जीटीए को अधीनस्थ तुल्याउनु पर्छ। अनि 5th शेड्युल भित्र दार्जिलिङ डिस्ट्रिक्ट रहेको हुना कारणले ट्राइब एडभाइजरी काउन्सिल जो बनिएको छ त्यसको मेम्बर दार्जिलिङको विधायक हुनुपर्छ भन्ने माग गर्नुहोस्। अनि टीएसी मा केन्द्रबाट आउने जति रकम छ त्यो सबै रकमहरू जीटीए मार्फत खर्च गरिनुपर्छ भन्ने कुरा माग गर्नुहोस्। यो बरु यहाँको जनताको लागि एउटा एउटा हितको कुरा हुन्छ। पर्चा पट्टा त एकदम दिलाइनु पर्छ। पर्चा पट्टा आजसम्म पर्चा पट्टाको निम्ति हाम्रो मानिसहरू छटपटिरहेका छन्, तडपिरहेका छन्। तर पर्चा पट्टा दिलाउने कर्तव्य राज्य सरकारको हो, दिलाउनु पर्छ। यसको लागि कुनै पनि राजनीतिक पार्टीले क्रेडिट लिनु खोज्नु यो लाजमर्दो कुरा हो। त्यसैले तपाईले आइडेन्टिटीको लागि, ट्राइबल स्ट्याटसको लागि, भारत नेपाल सन्धिको संशोधनको लागि केन्द्र सरकारलाई तपाईले पत्रचार गर्ने भन्नुभयो। आइडेन्टिटीको प्रश्न चाहिँ बडा हाँसो विवादास्पद भयो। हेर्नुस् कस्तो आइडेन्टिटी, हाम्रो लागि आइडेन्टिटी को सुरक्षा गर्ने भने अलग राज्य हामीलाई आवश्यक जो संविधानले हामीले दिएको छ। अनि त्यसकारण हामी माग गरिरहेका छौं। त्यसको लागि हामी गणतान्त्रिक आन्दोलनमा आज पनि छौं। तर यही गणतान्त्रिक आन्दोलनमा चाहिँ तपाई गद्दार गरेर, तपाईले गद्दार गरेर, धोका दिएर, विश्वासघात गरेर हजारौंलाई तपाईले जेलमा हाल्नुभयो, हजारौंलाई विस्थापित गराउनु भयो, लाखौंको आज विश्वभरिको गोर्खाहरूलाई तपाईले लज्जित बनाउनु भयो। त्यसरी नै तपाईले ट्राइबल स्ट्याटसको कुरा गर्नुभयो। 11 जात गोष्ठीलाई ट्राइबल दिनुपर्छ, ट्राइबल स्ट्याटस दिनुपर्छ, शेड्युल ट्राइब बनाइनुपर्छ भनेर जुन हाम्रो माग थियो, त्यही मागलाई चाहिँ शर्त राखेर चाहिँ
गोजुमुमु वानले बीजेपी सित एउटा अलायन्स गरेर बीजेपीले त्यो राष्ट्रिय कार्यक्रमको रूपमा अपनाएको छ। त्यो हामीलाई पूरा विश्वास छ अवश्य पनि बीजेपीले केन्द्र सरकारमा यो पहल अवश्य गर्नेछ र 11 जात गोष्ठी हामी सबैले शेड्युल ट्राइबको मान्यता पाउनेछौं भन्ने कुरा हामीलाई निश्चित छ। तपाईले लेख्नु ढिलो भयो। अर्को कुरा के हो भने तपाईले याद रहेछ त हाम्रो मान्छेले 11 जातले शेड्युल ट्राइब स्टेटस पाउनुपर्छ भनेपछि तपाईले यो जान्दा जान्दै हाम्रो जनताको हित जान्दा जान्दै तपाईले बीजेपी को अगेन्स्टमा तपाईले किन के रे इलेक्सनमा भाग लिनुभयो? पार्लियामेन्ट्री इलेक्सनमा त तपाईले हाम्रो उम्मेदवार राजु विष्टलाई को तपाईले विरोध गर्नुभयो। त्यो विरोध गर्नुको अर्थ के हो? यो 11 जात गोष्ठीले चाहिँ जनजातिको शेड्युल ट्राइब अनुसूचित जनजातिको मर्यादा नपाओस् भन्ने हो। र यसकारण तपाईको जुन पहल छ यो पहल केवल एउटा धोखा, केवल एउटा विश्वासघात, जनतालाई एउटा नीति र सिद्धान्तको रूपमा तपाईले जनतालाई तपाईले आफ्नो परिचय दिनुहोस्। अर्को कुरा तपाईले भारत नेपाल सन्धि भन्नुभयो। भारत नेपाल सन्धिको धारा 7 लाई संशोधन गरिनुपर्छ, ट्राइबको मान्यता पाउनेछौं भन्ने कुरा हामीलाई निश्चित छ। तपाईले लेख्नु ढिलो भयो। अर्को कुरा के हो भने तपाईले याद रहेछ त हाम्रो मान्छेले 11 जातले शेड्युल ट्राइब स्टेटस पाउनुपर्छ भनेपछि तपाईले यो जान्दा जान्दै हाम्रो जनताको हित जान्दा जान्दै तपाईले बीजेपी को अगेन्स्टमा तपाईले किन के रे इलेक्सनमा भाग लिनुभयो? पार्लियामेन्ट्री इलेक्सनमा त तपाईले हाम्रो उम्मेदवार राजु विष्टलाई को तपाईले विरोध गर्नुभयो। त्यो विरोध गर्नुको अर्थ के हो? यो 11 जात गोष्ठीले चाहिँ जनजातिको शेड्युल ट्राइब अनुसूचित जनजातिको मर्यादा नपाओस् भन्ने हो। र यसकारण तपाईको जुन पहल छ यो पहल केवल एउटा धोखा, केवल एउटा विश्वासघात, जनतालाई एउटा नीति र सिद्धान्तको रूपमा तपाईले जनतालाई तपाईले आफ्नो परिचय दिनुहोस्। अर्को कुरा तपाईले भारत नेपाल सन्धि भन्नुभयो। भारत नेपाल सन्धिको धारा 7 लाई संशोधन गरिनुपर्छ। धारा 7 त भारत र नेपाल राष्ट्र दुवै राष्ट्रको हितको निम्ति हो। यो दुवै राष्ट्रलाई यसले फाइदा तुल्याउँछ भनेपछि यो दुवै राष्ट्रलाई फाइदा तुल्याउने धारा 7 लाई एब्रोगेसन गर्नुपर्छ भन्नुको अर्थ के हो? भारतको हित नहोस् भन्नु खोज्नु भएको। अनि यदि त्यसो हो भने त हामी पहाडवासी सबै त एन्टी नेशनल हुन्छ, राष्ट्र विरोधी हुन्छ। यो कदापि पनि यो पदक्षेप कदापि पनि स्वीकार योग्य छैन। यो बहुत दुर्भाग्यको कुरो हो कि तपाईले नेपाल भारत सन्धिको धारा 7 लाई असली रूपमा तपाईले बुझ्न सक्नु भएको छैन। यसै गरेर तपाईले अनित थापाज्यू जीटीए को तर्फबाट पनि केन्द्र सरकारलाई पत्रचार गर्ने। म तपाईलाई के भन्छु भने अनित थापाज्यू बोर्ड अफ एडमिनिस्ट्रेटर मा एउटा एडमिनिस्ट्रेटर हुनुहुन्छ, भलै चेयरम्यान तपाईहरु भन्नुहुन्छ, तर एडमिनिस्ट्रेटरको रूपमा पश्चिम बंगाल सरकारले मनोनित र नियुक्ति गरेको व्यक्ति हो। उसको सुपिरियर छ। ऊ बंगाल सरकारको प्रतिनिधि हो, बंगाल सरकारको अफिसर हो। यसकारण बंगाल सरकारलाई नागेर, बंगाल सरकारलाई छोडेर, प्रोटोकल उल्लंघन गरेर कदापि पनि केन्द्र सरकारमा उसले चिठी लेख्न सक्दैन। किनकि ऊ भोट जितेर जनताले पठाएको जनप्रतिनिधि होइन। उसले पोलिसी डिसिजन लिन सक्दैन। ऊ एउटा काम चलाउ एडमिनिस्ट्रेटर भएको कारणले
उसको सुपिरियर त तल पश्चिम बंगाल सरकार छ। पश्चिम बंगाल सरकारले लेख्न सक्छ, तर पश्चिम बंगालको सरकारको नियुक्ति पाएको एकजना अधिकारीले, एकजना एडमिनिस्ट्रेटरले प्रोटोकल उल्लङ्घन गरेर डाइरेक्ट केन्द्र सरकारलाई पत्रचार गर्छ भनेर भन्नु तपाईले आफ्नो अधिकार क्षेत्रको ज्ञान नहुनु। यसकारण सर्वसाधारण जनतालाई म अनुरोध गर्छु कि हाम्रो अलग राज्यको मागलाई भावनाको राजनीति र यो एउटा कहिले पूरा नहुने एउटा यो माग हो भन्ने पार्टीहरू तपाईको घर दलानमा आएर विभिन्न प्रकारको कुरा गरिरहेको छ। तपाईहरु सबै सचेत बस्नुहोस्। भारतको स्वतन्त्र संग्राम पनि भावनाको राजनीति थिएन अनि भारत स्वतन्त्र भयो, यो यथार्थ भयो। अनि गोर्खाल्यान्ड अर्थात अलग राज्यको आन्दोलन र माग पनि भावनाको माग पनि होइन, भावनाको आन्दोलन पनि होइन, यो अवश्य नै यथार्थ हुन्छ। अनि यो यथार्थलाई यसलाई यथार्थ बनाउनको निम्ति हामीले बीजेपी पार्टीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा राष्ट्रिय कार्यक्रमको रूपमा अपनाउन लगाएका छौं। अनि हामीले विश्वास छ कि बीजेपी को केन्द्र सरकारले हाम्रो माग अवश्य पूरा गर्छ। तर यति बेला हामीले GTA 2 पट्टि लाग्यौं अनि पश्चिम बंगालपट्टि टीएमसी पट्टि हामी फर्क्यौं भनेदेखि सायदै उहाँहरूले गोर्खाल्यान्डको प्रत्यक्ष विरोध गरिरहेको बेला यो हाम्रो लागि, हाम्रो भविष्यको लागि घातक सिद्ध हुन्छ। यो एउटा कालिदासले आफैले बसेको हाँगा आफैले काटेको जस्तो हुन्छ। म अनुरोध गर्छु तपाईहरु सबैले वास्तविक कुराहरू बुझेर आफ्नो निर्णय र आफ्नो संकल्प अलग राज्यको प्राप्तिको निम्ति तपाईहरु दरिलो भएर बसिदिनुहोस् भन्ने म आग्रह